यो पोखराको चोरी काठमाडौँको चोरी जस्तो होइन रहेछ। कति हाँस्नु तल तेरो यो प्यान्ट रुचु त बुझ्केछ, तेरो यो हल्दारको टुकुस्क्या के हुन्थ्यो होला। नकरा आफूलाई यहाँ कस्तो भइरहेछ, तिमीहरू चाहिँ हाँस्ने। हेर बाबु, त्यो घरमा चोरी गर्न जाँदा मेरो यो हालत भएको छ, म पनि कहाँ कम छु र। त्यो घरलाई झकासको झट्का दिन सकिनँ भने मेरो नाम पनि लक्की होइन, म तिनीहरूलाई बर्बाद गरेरै छाड्छु। नाम चाहिँ तेरो लक्की, तर काम चाहिँ अनलक्की। अलिकति चोर जाँदा त तेरो यो हाल पो साफे पाउनु कोसिस भन्छ, तेरो राम नाम सत्य हुन्छ। के कुरा गरेको, यहाँ सुन्न। सुन, त्यो घरमा एकजना देवरको आवश्यकता छ। ल भन केटा, तिमीहरू मध्ये को जाने? भाइ जानुपर्छ, पागलहरूको सङ्गत गरेपछि यस्तै हुन्छ। तेरो त दिमागै खुसिया छ, अब त्यो आए मैले आफ्नो देवरलाई चिन्दिन। हेर बाबु, 15 वर्ष अगाडि त्यो आइमाईको देवर हराउँदा कत्रो थियो होला भन् त, 5-7 वर्षको सानो फुच्ची, अनि अहिले कत्रो भयो होला भन् त, अनि त्यो आइमाईले कसरी चिन्छ भन् त। सुन्न, अब हामीसँग योभन्दा कुनै उपाय छ भन् त? काठमाडौँ गयो भने पुलिसले समात्छ, पोखरामा न घाँसको ठेगाना छ न बाँसको, अब यो काम गर्नु परेन त। ए बाबु, मिनी तिमीहरू मसँग रिसाएको होला है, त्यत्रो गोली लाग्दा पनि भेट्न आएन भनेर। तर होइन यार, म आएको थिएँ, आएर पनि तँलाई भेट्न सकिनँ। किन थाहा छ? तँलाई भेटेको भए हाम्रो सारा प्लान चौपट हुन्थ्यो। अब हामी यहाँ धेरै बस्नु हुँदैन, नत्र त्यो इन्सपेक्टर झ्यालीको फन्दामा परिन्छ। अब तिमीहरूले त्यो घर आजै चोर्नुपर्छ, मैले भाग्ने सबै व्यवस्था मिलाइसकेको छु। यहाँ हेर त, यो हाम्रो फ्लाइटको टिकट। जुन घरले हामीलाई यति धेरै माया दियो, जुन घरले हामीलाई शरण दियो, त्यो घरलाई लुट्ने कल्पना मैले आफ्नो दिमागबाट हटाइसकेँ। लगी ए बाबु, तपाईँलाई यसकी क्या हो? तँलाई थाहा छ इन्सपेक्टर झ्याली हाम्रो पछाडि छ भन्ने कुरा? त्यसले भोलि हाम्रा सारा पोल खोलेर कालकोठरीमा जाक्यो भने के हालत हुन्छ भन् त। हेर लक्की, म यो एक जन्म त के, अबको सयौँ जन्म पनि त्यो घरको लागि सुलीमा चढ्न तयार छु। तर त्यो देवी जस्ती आइमे बस्ने मन्दिरलाई म बर्बाद पार्न चाहन्न। वाह, आज तँलाई यो साथीभन्दा त्यो घरको माया बढी भयो होइन? कति सजिलैसँग भनिस् तैँले म त्यो घरको लागि सुलीमा चढ्न पनि तयार छु भनेर। बिर्सिस् तैँले हाम्रो वर्षौँदेखिको मित्रतालाई? तँ जे सुके भन्ल कि, तर म त्यो घरलाई चोर्न चाहन्न। मलाई थाहा थियो तिमीहरूले मलाई एक दिन धोका दिन्छौ भनेर, तैँले आज यो कुरा साबित गरिस्। तर म पनि मेरो उद्देश्यमा अडिग छु, म आफ्नो सपना चकनाचुर हुन दिन्न बाबु, म एक्लै भए पनि त्यो घरलाई लुटेर छाड्छु, बुझिस्? लक्की, म पनि तँलाई त्यो घर बर्बाद हुन दिन्न, बुझिस्? मिनी छोड मेरो बाटो, छोड्दिन, के गर्छस्? छोड्दिनस्। मिनी तिमी ठिक त छौ? मिनी, ए मिनी, के हेरेको मिज्यु? मलाई यो कुरा मन परेन मिज्यु। के कुरा मिज्यू?
देवर बाबू को रिमोट कंट्रोल तो अर्क हाथ में रही हिजो सम्म त मैले चोर र चोर्नीको नाच मात्रै हेरिरहेको थिए। आज त डम्बारू बजाउने चोरको सरदार पनि सँगै, त्यो पनि रौद्र रूपमा। वेरी गुड साहब, एकचोटि मुनि हेरौ न कस्तो देखिन्छ भाइ। भइवन त समयको खेल पनि अचम्मको हुँदो रहेछ। स्वर्गबाट खसेको टुक्रा जस्तो सुन्दर, शान्त र मायाले सजिएको यो घरलाई लुट्न आएको हामीलाई आज जिन्दगीले कुन मोडमा पुर्यायो? जिन्दगीमा एकै पटक यति धेरै माया हामीले पाएको भए पो थाहा हुन्थ्यो त। हेर बाबु, फुटपाथमा जन्मेका हुर्केका हामीलाई कसैले एकासम्म पनि खान दिँदैनथे। यस्ता फुटपाथमा हुर्केका हामीलाई के थाहा माया ममता र भावनाका कुराहरू? त्यसैले बाबु, अब जिन्दगीले जुन मोडमा ल्यायो हामी त्यतातिर हिँड्नुपर्छ। अनि लकी नि, तँलाई थाहा छ उसले हामीलाई कति माया गर्थ्यो। आफू नखाएर भए पनि हामीलाई टन्न खुवाउँथ्यो, आफूले सजाय पाएर भए पनि हामीलाई बचाउँथ्यो। त्यसैले हेर्मिनी, हामीले भोज कहाँ गएर सबै कुरा भन्नुपर्छ र यो घर छोडेर जानुपर्छ। सुन, ती माया कि प्रतिमूर्तिलाई कसरी भन्ने कि त उहाँको दिवर बाबु होइनस् भनेर? भाउजूले सहन सक्नुहुन्छ यी सब कुराहरू? अनि ती कलिला बच्चाहरूको विश्वास टुट्दा के हालत हुन्छ? हामीले त्योतर्फ सोच्नु हाम्रो धर्म होइन र? हेर बाबु, जिन्दगीमा हामीले कयौँ गल्ती गरिसक्यौँ। त्यो गल्तीको प्रयासित गर्न भए पनि यो घरको खुसी बाहेक अरू केही सोच्नु हुँदैन। हामीले चाहे त्यसको लागि जेसुकै सहनु परोस्।